देखा जाए मेरा ओनर। हेलो हेलो हेलो, नमस्ते नमस्ते, दिस इज एम टीवी संजय अल द वे फ्रम चरौदी दार्जिलिङ। आज चाहिँ हामी मेरो साइकलको रिभ्यू गर्न जाँदैछु। अलि यता आऊ त क्यामेराम्यान, अलि अलि अगाडि आऊ त, अलि अगाडि। यहाँ रहेको छ है मेरो साइकल, विच इज कोना कोना लानाई 2016 मोडल। एन्ड आई बट दिस वान इयर अगो, एक वर्ष भयो मैले किनेको, त्यही पनि अहिलेसम्म चलिरहेको छ, डेढ वर्ष जति चलायो होला है। हामीले साइकल चलाउनुभन्दा पहिला चाहिँ हामीले हेलमेट पनि लगाउनुपर्छ। हेलमेट चाहिँ हाम्रो लागि एकदम सेफ्टीको लागि हामी हेलमेट लगाउँछौँ। अब तपाईँ कतै राइड जानुभयो भने, पल्टिनु भयो भने हेलमेटले नै हावा टाउको जोगाउने काम गर्छ। हामीले हेलमेट अनि पन्जा ग्लोभ्स अनि त्यस पछाडि नी प्याड सुज अनि लगाएर हामीले साइक्लिङ गर्नुपर्छ। फर्स्टमा म हेलमेट पनि लगाउँछु। हेलमेट लगाउने बेला चाहिँ तपाईँहरूले यसरी लगाउनुहोस् होइन, अनि ठ्याक्क हेलमेट लगाएर यतिकै मात्र स्टाइल पारेर नहिँड्नुहोस् है। हेलमेट लगाउँदा यो क्लिप पनि ट्याक्क लगाएर, क्लिप पनि यसरी टक्क लगाउनुहोस् है। हेलमेट लगाउनुहोस्, हेलमेट लगाउँदा तपाईँको टाउको जोगिन्छ। कतै एक्सिडेन्ट बढ्यो भने, कतै ढुङ्गाले अल्झाएर लडिहाल्यो भने तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। र मेरो साइकलको कुरो गर्दाखेरि चाहिँ 24 स्पिडको छ मेरो कोरान लाने साइकल चाहिँ। अनि विच यो सिमानो हाइड्रोलिक ब्रेक भयो, अनि त्यस पछाडि अनि सिमानोकै यो गियर सिफ्टर अनि ह्यान्डल बार चाहिँ कम्पनीकै, कोना कम्पनीकै हो। सिट सबै, फ्रेम स्रेम सबै कोना कम्पनीकै हो। अनि हाम्रो टायर रहेको छ केन्डा टायर, अनि 24 स्पिडको। अहिलेसम्म एकदम कडा तार चलिरहेको छ, मेरो साथी जस्तै भएको छ है साइकल चाहिँ। साइकल हेर्न सक्नुहुन्छ तपाईँले यस्तो। अब तपाईँहरूको अब जस्तै भर्खर भर्खर सुरुवातमा साइक्लिङ गर्नुहुन्छ भने, भर्खर भर्खर स्टार्टिङमा चाहिँ तपाईँले स्टार्टिङ गर्दाखेरि चाहिँ सुरुको फर्स्ट बिगिनर साइकल लिनु होला, किनकि तपाईँले त्यो बेला चाहिँ हाइड्रोलिक ब्रेकहरूको युज गर्न अलिक गाह्रो हुन्छ। बिगिनरबाटै साइक्लिङ गर्न सुरु गर्नु होला, किनकि बिगिनर भनेको 9-10,000 आउँछ। त्यो साइकलबाट स्टार्ट गर्नुहोला। ब्रेकहरू लाउने अथवा गियर प्याडलहरू हान्न जान्नुहुन्न, त्यही भएर पहिला सुरुमा चाहिँ बिगिनरबाट चलाउनुहोस्। मैले पनि सुरुमा 15,000 साइकल किनेको थिएँ, कोना होइन जितानो भन्ने, 15,000 हाम्रो प्याङ्क बाइकबाट किनेको थिएँ मैले। अनि त्यो मैले पहिले बच्चादेखि नै साइकल चलाउने भएर त्यो साइकल चाहिँ मलाई डाउन हिलमा हल्का यस्तो ब्रेकहरूको प्रब्लम पऱ्यो, ब्रेकहरू लागिएन कि डाउन हिल हान्दाखेरि। जस्तै फुलचोकीबाट मैले राइड हान्दाखेरि फुल ब्रेक हान्दाखेरि नि राम्रोसँग लागेन, त्यही भएर मैले त्यो पहिलाको जितानो साइकल चाहिँ एक्सचेन्ज गरेँ मैले। कति 15,000 12,000 एक्सचेन्ज गरेर मैले 10,000 थपेर 23,000 मैले सेकेन्ड ह्यान्ड यस्तै माउन्टेन बाइकिङ किनेँ, त्यहाँबाट मैले सुरु गरेँ मेरो आफ्नो साइक्लिङ जर्नीको होइन। अहिले चाहिँ मैले अलमोस्ट 51,000 साइकल चलाइरहेको छु, विच इज 24 स्पिड है, 24 स्पिड अनि हाइड्रोलिक ब्रेक, अनि त्यस पछाडि एकदम मजबुत छ यो पनि। योभन्दा माथिको हाई प्राइसको नै साइकल हुन्छ है, त्यो पनि म तपाईँहरूलाई म पछि जानकारी गराउँछु। अहिले चाहिँ यही साइकलको हल्का इन्ट्रो भिडियोहरू हेरिदिनु होला भन्दै यहाँनिर म एकछिन राख्छु। ल यो साइकल कस्तो छ होला भन त, दामी छ साइकल, कस्तो दामी छ भन त। ल भन कस्तो छ, खै हाम्रो मुरैली बजाउने भाइ भन, मुरैली बजाउने भाइ छैन। गोठ पनि देखिहाले, Oh,
छट अलग कड़ा रहे it खाली रहेछ पानी धारमा आज त घरै साइकल घरै हुन्छ ओ के गर्दैन बा ये ओ काकी तो छौ ओ बुढी माउ के छ पुण्डाङ पुग्नु कसरी हो उताको दाइको के अरे कसरी तिमी राजन दाइ के हेर बस किन हेर्ने के हेर्ने साइकल के सानो साइकल हो र खेल्ने कुराहरू खेल्ने भने के हेर्नु भयो बुढी खै हजुर के खेल्नु भन्छ के खे कसरी खेल्नु आउँछ खेल्न अनि के खेल्नु खेल्नु भने खेल्ने कुरा हो र ल खेल्ने भयो ल म खेलाइदिन्छु खेल्न आएन भने ल त खान्छु के भने गुच्चाबाजी कति रुपियाँ गुच्चाबाजी हो फुटे कति लडिहाल्यो भने यसमा खिचिन्छ क्या कसरी लडेछ भनेर अब कहीँ गाडी उता रोडमा त गाडीले हान्छ नि त यसमा खिच्छ क्या त्यही भएर त्यो गाडी भाग्छ नि भाग्यो भने यसले खिच्छ क्या अनि यसले खिचेको समात्न त्यो गाडीको नम्बर यसमा क्या कैद हुन्छ त्यो नम्बर प्लेट हेरेर पुलिसलाई रिपोर्ट गर्न मिल्छ क्या त्यस्तो खाले भयो ए खोपी पहिला हामीलाई यहाँनिर दुलो बनाउँदाखेरि आएन विदेश गए पहिला हामी यहाँ खाल्टो बनाउँदाखेरि बुढाबुढीले कराउँथे होइन अहिले खोपी बनाओस् कसो कहाँ चोर्ने कहाँ कसरी चोर्ने कहाँ चोर्ने खै कहाँ छ नि यहाँ चढेर कहाँ जाने यहाँ चढेर कहाँ जाने बुझे टायर गुड्नु परेन आज साइकल तल मान्छे होला प्रकाश त आएन होला है त गयो म जानु पर्छ कहाँ नि के कहाँ लैजाने यहाँबाट लैजाने आज छ यत्रो बाटोमा चलिहाल्छ साइकल लड्यो भने सधैँ है लड्यो भने सधैँ बुन्डे लगाए मलाई तपाईँ सा
के हो त के छ हो त्यो साइकल नचल है ओ आबे के छ हो म त दुई बेर भर्छे बाला पठा जान के छ भन जान चाउ 2000 भन्छ त गरे बाग्दी मान लिदै जाय हो टोको सम्झ हो हजुर मलाई लानु पर्यो अलि चोटा लगला चोटा लगला ओ जापान चोटा लगला ये उड़ान जा रहे हैं ना तो नल टीवी ले रहा तो चोटे चोटे भरा था ओ तो ये उड़ान जा रहे हैं यार तेना हो ना तेना हो वो तो पाम दो ना वो ये ना बुकस ये तो मुँह आ लेने ये तो लेने हो तो गुटा के तो गुटा के हाय गुटा हम्म गुटा कुटी मौसे तो ये वाला पूरा क्या कर गो तो गो आ तले कत्र भा हेर्नु हम टी प्लान कत्र भाषा हेर्नु फिर घर जानु पर्दैछ लो ल म रुख कत्रो भएर जान हेर्दा दिस इज कल माउन्टेन बाइकिङ टिब्रु यत्रो भएछ टिब्रु हेलमेट डाउन हिँड्नु हेलमेट लाउँछु माई गॉड कोरा सुआ
चिप्लो बाटोमा क्रास हुआ हो माने राम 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 ओ राम शिव राम राम ओहो इत्रो बाटो ओ ओ क्रास गरे थैंक गॉड कोड़ा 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 कर दिया उन्हें रे हो जाएगा बैठने दे रहा आइए कोटे हंसने हैं फिसल गया हुई इतना भागे बैठो कहाँ पर चिराव नहीं था है ना सुन्दे बुरा रू पड़ रहा है हिजो कहाँ गएछ त रातभरि हो तर मैले कति खोजी तल मैले कति खोजे तल मैले कहाँ गएछ त कहाँ गएछ ओ रनी यताहेर यताहेर तल मैले हिजो कति खोजी त कहाँ गएछ हो कहाँ गएछ त कहाँ गएछ भैजिया भैजिया त कहाँ गएछ कहाँ गएछ तल मैले कति खोजी तल अब देखि घर छोडेर जान्छ जानु होला अब देखि घर छोडेर गएछ भने तल चड्कन हान्छस् चड्कन हान्छ त घर छोडेर चड्कन चड्कन हान्छ चड्कन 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 हान्छस् थाहा होला नि तैँले घर छोडेर गएछ भने